आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित कृषि बहस हामीले प्रायजसो यो मङ्गलबार यहाँहरू माझ लिएर उपस्थित हुने गरेका छौँ र आज पनि म यो कृषि बहस मार्फत यहाँहरूसँग आम दर्शक महानुभावहरू माझ आज भेट हुन म आइरहेको छु र यहाँहरूलाई कस्तो लाग्छ। आज एकजना यो कृषि क्षेत्रसँग लामो अनुभव मात्र भएको व्यक्तित्व होइन, जुन व्यक्तित्व 2043 सालदेखि नेपालको निजामती क्षेत्रमा कार्यरत रहँदै र हालसम्म पनि उहाँ यसै क्षेत्रमा कार्यरत रहेको व्यक्तित्व लिएर म यहाँहरूसँग उहाँका अनुभवहरू साट्नको लागि उपस्थित भएको छु। पक्कै पनि त्यो अनुभवले, उहाँको यो अनुभवले केही न केही यो कृषि क्षेत्रमा अहिले देखिएको विभिन्न समस्याहरू, सुविधाहरू र त्यहाँका विभिन्न अवसरहरू का बारेमा प्रष्ट पारिदिनु हुनेछ भन्ने हामीलाई लागेको हुनाले उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई उहाँले स्वीकारिदिनु भयो। त्यसको लागि म यहाँहरू मार्फत पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँको परिचय दिनुभन्दा पहिला हामीले भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि। यस कारणले मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि र मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन र यो टेलिभिजनले सबैलाई समान अवसर दिनुपर्छ, सबै समान रूपले सम्मानित हुनुपर्छ, किनकि यो मुलुकमा 123 जातिको बसोबास छ भने 125 भाषी र त्यहीसँग सम्बन्धित विभिन्न संस्कार, संस्कृति र रीतिरिवाजहरू मान्ने जुन एउटा परम्परा हाम्रो छ र त्यो सबै परम्पराहरू हाम्रा सम्पत्तिहरू हुन् र ती सम्पत्तिहरूलाई सबैले समान किसिमले सम्मानित भएको महसुस गर्न पाउनुपर्छ र यही अभियान चलाउनको लागि हामीले मिथिला नेपाल टेलिभिजन मार्फत प्रयत्न गरिराखेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ र हामीलाई आशा छ पक्कै पनि यहाँहरूलाई यो कार्यक्रम जुन एउटा भावना व्यक्त गरिराखेका छौँ, सबैले आपनत्व फिल गर्न पाउनुपर्छ भन्ने जुन भावना हामीले हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत सम्प्रेषण गरिरहेका छौँ, यहाँहरूको साथ सहयोग पाएको खण्डमा पक्कै पनि हामी यहाँहरूलाई र हामीलाई पनि सफल भएको र सम्मानित भएको महसुस गराउनको लागि सफल हुनेछौँ। यो हामीले निरन्तर प्रयत्न गर्नेछौँ र अब उक्त एउटा व्यक्तित्व हुनुहुन्छ जुन कृषि अनुसन्धान परिषदको निर्देशक प्रशासक पनि हुनुहुन्छ उहाँ र कृषि अनुसन्धान परिषद पक्कै पनि कस्तो संस्था हो र कतिपयले त त्यसको बारेमा बुझि पनि सक्नु भएको छ र कतिपयले यदि बुझ्नु भएको छैन भने पक्कै पनि आजको व्यक्तित्वले यहाँहरूलाई बुझाउनको लागि कोसिस हामी गराउनेछौँ र यदि यो सेटिङमा अलिकति हामीलाई कतैतिर केही कुराहरू रह्यो भने पक्कै पनि यस्तो व्यक्तित्वलाई पुनः हामीले यस टेलिभिजन मार्फत पुनः भित्र्याउँदै फेरि त्यो कुराहरूलाई प्रष्ट पार्न हामी निरन्तर प्रयत्नशील रहनेछौँ। यो हाम्रो बाचा हो र अब मैले हाम्रो उक्त व्यक्तित्वलाई, यहाँ आउनुभएको व्यक्तित्वलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु र उहाँ हुनुहुन्छ नवीन प्रकाश पौडेल र मैले नवीन प्रकाश पौडेल सरलाई यो कृषि बहस मार्फत हार्दिक स्वागत गर्दछु। सर यहाँलाई नमस्कार, अभिवादन सबैलाई। नवीन प्रकाश पौडेल, अब अवसर दिनुभयो त्यसको लागि धन्यवाद। पक्कै पनि सरलाई यहाँको अनुभव र हाम्रो अवसर आम जनतालाई तपाईको चाहिने हामीले कसरी प्रशिक्षित गराउने वास्तविकता के हो त्यो यहाँको पनि कर्तव्य हो र हाम्रो पनि कर्तव्य हो। अब यो हाम्रो मुलुक एउटा कृषि प्रधान एउटा देश भनेर चाहिँ हामीले चिनिने गर्छौं र यहाँ चाहिँ कृषि अनुसन्धान परिषदको प्रशासन निर्देशक हुनुहुन्छ, निर्देशक प्रशासन हुनुहुन्छ र त्यहाँको लगभग कृषि अनुसन्धान परिषदको प्रशासकीय हिसाबले यहाँ एउटा सर्वश्रेष्ठ व्यक्तित्व हुनुहुन्छ। अब मैले यहीसँग एउटा सम्बन्धित प्रश्न राखेँ र त्यो
त्यो कार्यालयसँग सम्बन्धित पनि। र मेरो पहिलो जिज्ञासा के रह्यो भने नवीन सर, जस्तै कृषि अनुसन्धान परिषदले कस्तो कार्य गरिरहेको छ, विशेष गरेर नेपालका किसानहरूलाई अपग्रेड गर्नको लागि, नेपालको कृषि क्षेत्रलाई अपग्रेड गर्नको लागि कृषि अनुसन्धान परिषदले कस्ता कस्ता कामहरू गरेको छ, त्यसको बारेमा एउटा निर्देशक प्रशासनको हिसाबले आफ्नो भनाइ अलि सविस्तार राखिदिनुहोस् न सर। विशेष गरी सरले सुन्नुभयो, नेपाल कृषि अनुसन्धान परिषद 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 अनुसार एउटा स्वायत्त संस्थाको रूपमा यो स्थापना भयो। र यो संस्था स्वायत्त संस्थाको रूपमा स्थापना हुनुभन्दा अगाडि यो कृषि मन्त्रालय अन्तर्गतको एउटा कृषि अन्तर्गतको एउटा विभागीय रूपमा थियो। टोटल ब्युरोक्रेसीभित्र नै यसले आफ्ना अनुसन्धानका गतिविधिहरू अगाडि बढाएकै थियो। र जब 48 साल वैशाख 25 गते छुट्टै ऐनद्वारा यसलाई गभर्न गर्ने हिसाबले त्यो बेलाको माहौलमा जुन इन्टरनेसनल सेक्टरमा रिसर्चलाई जुन अटोनोमी दिनुपर्छ, रिसर्चलाई काम गर्नलाई फ्रिडम दिनुपर्छ भन्ने जुन चलेको थियो, त्यही अनुसार यसको स्थापना भयो। र त्यो स्थापना भइसकेपछि निजामती सेवाबाट तत्कालीन अवस्थामा नेपाल सरकारको निजामती सेवाबाट 1166 जना कर्मचारीहरू समायोजन मार्फत त्यो संस्थामा समायोजन भयो। हजुर हजुर हजुर, निजामती सेवाबाट। हजुर। र त्यसपछि त्यसले आफ्नो छुट्टै स्वायत्त संस्थाको रूपमा काम अगाडि बढायो। मुख्य रूपमा ऐन अनुसार यसले कृषि क्षेत्रको समग्र समस्याहरू पहिलाउने अध्ययन अनुसन्धानको मार्फतबाट र प्रविधि विकास गर्ने, किसान उपयोगी, अहिलेको च्यालेन्जलाई उपयोग गर्न सक्ने हाम्रा खाद्य सुरक्षा लगायतका यी कुराहरूलाई एड्रेस गर्न सक्ने प्रविधिको विकास गरी प्रसारका निकायहरू मार्फत किसानहरू समक्ष दिने यसको मुख्य कार्य हो। हजुर सर। र ऐनको परिकल्पना के हो भने यो कृषि क्षेत्रको समग्र अनुसन्धानको यसलाई एपेक्स बडीको रूपमा लिइन्छ। हजुर। अब कति गर्न सक्यौँ सकेनौँ त्यो आफ्नो ठाउँमा होला, पक्कै पनि। हजुर। अहिलेलाई के हो त भन्दा त्यो समग्र देशभित्र हुने समग्र कृषि अनुसन्धानको यसले एपेक्स बडीको रूपमा काम गर्छ। यो सर्वोच्च निकाय हो। पक्कै पनि सरले राख्नुभयो एउटा चाहिँ नि कृषिको क्षेत्रमा, विशेष गरेर कृषि अनुसन्धानको क्षेत्रमा यो कृषि अनुसन्धान परिषद भनेको सर्वेसर्वा र एउटा उच्च ठाउँमा रहेको एउटा संस्थाको बारेमा यहाँले जानकारी गराउनु भयो र त्यसको लगभग एउटा ऐतिहासिक पृष्ठभूमिको बारेमा पनि यहाँले जानकारी गराइदिनु भयो। आम हाम्रा श्रोता र दर्शक महानुभावहरूलाई यहाँलाई धन्यवाद। अब मैले अर्को एउटा जिज्ञासा के रह्यो भन्दाखेरिमा यो भन्दै सरले यो भन्दै गर्दाखेरिमा यसका भूमिकाहरू के रहन्छ, यसले कस्तो कस्तो कार्य गर्छ, त्यो पनि सरले चाहिँ अलि छोटोमा राखिदिनुहुन्छ कि सर यसको बारेमा? अब यसले गर्ने हाम्रो हजुर देशको यो खाद्य सुरक्षा लगायतको समस्याहरूलाई समाधान गर्नको लागि यसले गर्ने कामहरूको डिटेल व्याख्या यो छोटो समयमा सम्भव छैन। हजुर हजुर सर। अहिले मुख्य रूपमा कृषि अनुसन्धान परिषदले गर्ने भनेको मुख्य रूपमा एउटा बाली क्षेत्रको धान, गहुँ, मकै लगायतका यस्ता क्षेत्रहरूमा उन्नत प्रविधि, बिउ बिजन कसरी विकास गर्ने हजुर भनेर अनुसन्धान गर्छ। हजुर। यसले अनुसन्धान गर्दा एउटा आफ्नो फार्ममा अनुसन्धान गर्छ, अर्को किसानहरूको फिल्डमा हाम्रा आउटरिच साइटहरू मार्फत हामी बाह्य अनुसन्धान स्थलहरू भनेर भन्छौँ, त्यो मार्फत किसानको संलग्नतामा समेत यसले अनुसन्धान गर्छ। हजुर। र उपयुक्त प्रविधि या जातको विकास गर्छ। यो अन्न बाली र विशेष गरी बागवानीको क्षेत्रबाट। हजुर हजुर सर। अब पशु पन्छी मत्स्य लगायतको क्षेत्रमा पनि यसले आफ्नै रिसर्चका अवयवहरू छन्। हजुर। त्यही अनुसारका हाम्रा रिसर्च स्टेसनहरू छन्। हजुर। र उहाँहरू त्यो स्टेसनहरू मार्फत पशु पन्छी र मत्स्य क्षेत्रका अनुसन्धानहरू यी बेसिकल्ली हाम्रा फार्म केन्द्रहरूद्वारा नै हामीले सञ्चालित गर्छौँ र उन्नत जातका नस्लहरू विकास गरेर हामीले प्रसार मार्फत
किसानहरू समक्ष पुर्याउँछौँ। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको हामी कहाँ जस्तै रेनबो ट्राउट माछा हामीले भन्छौँ, त्यो वास्तवमा नेपाल कृषि अनुसन्धान परिषदले विकसित गरेको माछाका प्रविधिहरूमा सबभन्दा उन्नत प्रविधि हो। त्यो किसानहरूले यति मन पराएछन्, यति प्रसार भएको छ र यहाँ मात्र होइन, भुटान लगायतका देशहरूमा समेत त्यो प्रविधि हामीले दिएका छौँ। भनेपछि हाम्रो नेपालबाटै भुटानमा समेत त्यसको त्यो प्रविधि जाने गरेको छ, गएको छ। हजुर। अब सरले कार्यक्षेत्रको बारेमा पनि अलि आफ्नो भनाइ राख्नुभयो। अब मैले चाहिँ के गरेँ भने यो कृषि अनुसन्धान परिषदको कार्यक्षेत्र र अलिकति यसलाई अझै प्रष्ट बनाउँदै यसको अधिकारहरू, यसले के कुराहरू गर्न र यसको सीमा एरिया कसरी तोकेको हुन्छ अथवा तोकेको हुँदैन के छ, एउटा चाहिँ प्रमुखको नाताले, निर्देशकको नाताले यो पनि सरले चाहिँ राखिदिनुहोस् न सर। अब यसमा मुख्य के छ भने मैले अघि भने बाली, बागवानी, पशु मत्स्य क्षेत्रका अनुसन्धान त यसले गर्छ, प्लस यसले विदेशबाट विभिन्न बिउ बिजनहरू यदि चाहे त्यो प्राइभेट सेक्टर होस् अथवा अन्य कहीँबाट आउँछ भने त्यसको लागि पनि त्यसलाई रजिस्ट्रेसन गर्नुको लागि हाम्रा फार्ममा रिसर्च गर्ने गर्छ। यसले रिसर्च गरेर यो हाम्रो लागि ठिक छ, त्यसलाई हामी एप्लाइड रिसर्च पनि भनेर भन्छौँ। हाम्रो फार्ममा ठिक छ भनेपछि मात्र त्यो किसानमा पुग्छ, होइन भने किसानमा डाइरेक्ट कसैले एउटा एग्रोभेट अथवा कुनै एउटा व्यवसाय लिएर आयो भने त्यो बिउ पुर्याउन हाम्रो कानुनले दिँदैन। हजुर। हाम्रो बिउ बिजन ऐनदेखिका विभिन्न कानुनहरू छन्, त्यो हुन त एक्सटेन्सनको पार्ट हो। तर हामीले रिसर्चले त्यही एक्सटेन्सनले हामीलाई के भन्छ भने यस्तो आएको छ, तपाईँले टेस्ट गरेर यो ठिक छ भने सिफारिस गर्नुहोस् भन्छ। त्यसपछि अर्को यो एसक्युसिसी भनेर भन्छौँ हामी। एउटा निकाय छ सरकारको, त्यो निकायमा रजिस्ट्रेसन हुनुपर्छ। त्यो रजिस्ट्रेसन गर्नुको लागि ठिक छ भनेर एप्रुभ गर्ने अधिकार पनि कृषि अनुसन्धान परिषदसँग हुन्छ। त्यस कारणले मैले योभन्दा अगाडि भनेको वास्तवमा कृषि अनुसन्धान परिषद देशको समग्र कृषि अनुसन्धानको एब्सोल्युट अधिकार प्राप्त सर्वोच्च निकाय हो। पक्कै पनि। ल सरलाई धन्यवाद, पुनः मैले चाहिँ धन्यवाद दिँदै अब मैले सरसँग एउटा अर्को जिज्ञासा के राखेँ भने कृषि अनुसन्धान परिषदको प्रशासकीय हिसाबले एउटा सर्वश्रेष्ठ व्यक्तित्व मिथिला नेपाल टेलिभिजनको कृषि बहस मार्फत जुन स्टुडियोमा आउँदै गर्दाखेरिमा यति जिज्ञासा मैले राख्नुपर्छ जस्तो लागेर यो भनाइ यहाँसँग राख्दैछु। त्यो भनेको के भने जस्तै नेपाललाई कृषि प्रधान देश भनिन्छ र अब यहाँको डाटा अनुसार, यहाँको बुझाइ अनुसार अहिलेसम्म हामी यसरी बुझ्दैछौँ कि कृषि प्रधान देश भने पनि हामी चाहिँ नि खाद्यान्नमा आत्मनिर्भर छैनौँ भन्ने खालको हाम्रो बुझाइ छ र खाद्यान्न धेरै प्रकारका खाद्यान्नहरू आयातित हुन्छन् भन्ने हाम्रो बुझाइ छ। यथार्थता के छ एउटा अब यहाँले यो कुरामा प्रकाश पारिदिनु पर्यो। अर्को चाहिँ नि यसरी कृषि प्रधान देश चाहिँ नि भनिराख्ने, तर यदि आत्मनिर्भर चाहिँ नि नबन्ने हो भने यो मुलुक कसरी चाहिँ नि कृषि प्रधान देश भयो? मैले चाहिँ नि थोरै हाम्रो यो कृषि अनुसन्धान परिषद माथि शङ्का गर्न मिल्यो कि मिलेन, सरले आफ्नो भनाइ राखिदिनु पर्यो। अब मुख्य रूपमा अहिलेको लेटेस्ट डाटाहरूले, कृषिका डाटाहरूले के भन्छ भने हजुर सर, हामीले अधिकांश कृषि उत्पादनहरू हामीले आयात गर्छौँ भनेर भन्सारको डाटाले नि त्यही भनिरहेछ। हाम्रो कृषि विकास मन्त्रालयबाट जुन कलेक्सन भएको छ त्यो डाटाले नि त्यही भनिरहेछ। तर मलाई यहाँनिर एउटा कुरा के भन्न मन लाग्छ भने प्लिज सर प्लिज, कतिपय कुरामा चाहिँ हामी अलिक बढी अतिरञ्जन चाहिँ भयौँ कि भन्ने मलाई एउटा शङ्का छ। जस्तै हामी कहाँ तराईमा धान फल्छ, त्यो धान हामीले कलेक्सन गर्दैनौँ। त्यो पहिला मसिनो धान जति इन्डिया जान्छ, धानै जान्छ, त्यसको हामीसँग रेकर्ड छैन। त्यसरी जान्छ, फर्केर आउँदा चाहिँ के हुन्छ भने त्यही मसिनो चामल जो हामी कस्तो संस्कार हामीमा बसिसक्यो भने हामी अब मोटा चामल नखाने भइसक्यौँ। र मसिनो चामल अनि हामीले लिएर आउँछौँ। लिएर आउने के आउँदाखेरि फर्मल स्रोतबाट आयो, हाम्रो भन्सार बिन्दुहरूले रेकर्ड राखे, तर जाँदाको रेकर्ड छैन हामीसँग। यसको बारेमा छुट्टै एग्री इकोनोमिक्स
हेल्थले यसको रिसर्च जरुरी छ। वास्तवमा अरू धेरैको कुरा भन्दा पनि धानमा अलिकति अतिरञ्जित भएको हो कि भन्ने मलाई लागेको छ। हजुर सर, हजुर हजुर। यो छ। अब अन्यको कुरा गर्दा कृषि प्रधान देश त हो। हजुर। कृषि प्रधान देश हुँदैमा त्यसलाई चाहिने सम्पूर्ण कुराहरू र कृषि क्षेत्रमा संलग्न हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई जबसम्म मैले कृषि गरेपछि मैले यति आय आर्जन गर्छु भन्ने हामीले एस्योर्ड गराउन सक्दैनौँ। हजुर। त्यो अवस्थासम्म कृषि पेसामा संलग्न व्यक्तिहरू अन्य पेसामा डाइभर्ट भइरहेछन्। अहिलेको प्रब्लम यही हो। हामी पहाड हेरौँ, पहाड जित्तिसकेको छ। हजुर हजुर। तराई हेरौँ, तराईमा काम गर्ने युवाहरू सबै विदेश गइसके। हजुर हजुर। सबै विदेशको रोजगारीतिर लागिसकेका छन्। अवस्था यस्तो भइसकेको छ एकतिर। अर्कोतिर के भयो त, त्यो खेती गर्ने किसानलाई तपाईँले 1 बिघा अथवा कति एउटा जमिनमा यति खेती गर्नुहुन्छ, तपाईँले यति उत्पादन हुन्छ, त्यो उत्पादन भएपछि तपाईँले यति बचत हुन्छ भनेर हामीले एस्योर्ड गर्न सकेका छैनौँ। हजुर हजुर। तर योपालि माननीय मन्त्री हाम्रो कृषि अनुसन्धान परिषदको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, हजुर, घनश्याम भुषाल। हजुर। उहाँले एउटा नीति पनि ल्याउनु भएको छ। किसानलाई अब मैले खेती गरेपछि कति मेरो बचत हुन्छ भने, किसानलाई जबसम्म बचत तिम्रो हुन्छ भनेर हामीले एस्योर्ड गर्न सक्दैनौँ राज्यका पोलिसीहरूले, त्यो अवस्थासम्म वास्तवमा हामीले आयातको कुराहरूलाई हामीले पुरै प्रतिस्थापन गरेर हामी सफिसियन्ट हुन्छौँ भन्न गाह्रो छ। हजुर। मैले त्यही भएर यो कार्यक्रम मार्फत पनि मान्य घनश्याम भुषालको त्यो नीतिले हजुर किसानहरूलाई त्यो गर्न खोजेको छ। हजुर सर। त्यो पूर्ण रूपमा कार्यान्वयन भयो भने पक्कै पनि 2-4 वर्ष पछाडि हामी कृषिको क्षेत्रमा हामीलाई चाहिने खाद्यान्न लगायतका वस्तुहरू हामीलाई उत्पादन गर्न हामी सक्षम हुन्छौँ। आत्मनिर्भर चाहिँ बन्न सकिएला भन्ने मेरो सरको एउटा आशा रह्यो। पक्कै पनि अब हाम्रो आदरणीय दर्शक महानुभावहरू, जस्तै कृषि अनुसन्धान परिषदको निर्देशक प्रशासनको एउटा व्यक्तित्व र प्रशासनको क्षेत्रको एकदम उपल्लो तहको सर्वश्रेष्ठ व्यक्तित्वसँग आज हामीले मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित कृषि बहसमा छलफल गरिराखेका छौँ र यस्तो जिम्मेवार व्यक्तित्व मार्फत जुन कुरा व्यक्त भइराखेका छन् यहाँहरूलाई पनि हामी सुन्न आग्रह गर्दै अब फेरि म एउटा यो पनि बाचा गरेँ, जस्तै उहाँकै भनाइअनुसार वर्तमान जुन एउटा कृषि मन्त्री हुनुहुन्छ घनश्याम भुषालज्यू र हामीले अहिले उहाँलाई पनि यो कृषि बहसमा एउटा कृषि मन्त्रीको नाताले यो हाम्रो नयाँ सुरुवात पनि हो र लगभग अरू टेलिभिजनहरूले यही खालले बहस कार्यक्रम सञ्चालन गर्नुभएको छैन र हामीले सम्बन्धित क्षेत्रका व्यक्तित्व र विशेषज्ञहरू मार्फत नेपालको कृषि क्षेत्र कस्तो हुनुपर्ने, उत्पादन सम्भावना के छन् र कहाँ के उत्पादन गर्न सकिन्छ अथवा पकेट एरिया बनाएर उत्पादन गर्न सकिन्छ कि सकिँदैन अथवा के छ, त्यो सम्बन्धित क्षेत्रका विशेषज्ञहरू मार्फत निरन्तर हामीले यस्ता कार्यक्रमहरू यहाँ मार्फत ल्याउँछौँ र यहाँहरूलाई सुरक्षित र स्योर गर्नको लागि हामी सदैव प्रयत्नशील रहनेछौँ। र अब फेरि म सरसँगै हाम्रो नवीन सरसँगै जोडिएँ म अहिले, र जस्तै भर्खरै यहाँले भन्नुभयो तराई, हाम्रो जुन तराईमा उत्पादित जुन धान छ त्यो धानको उत्पादनलाई हामीले पैठारी गर्दाखेरिमा रिकर्डै हुँदैन, रिकर्ड हामीले गर्ने चलन छैन। जुन जति पनि तराईमा धान उत्पादन हुन्छ त्यो बिना रिकर्ड हाम्रो चाहिँ नि बाहिरिन्छ, तर भित्रिँदाखेरिमा चाहिँ त्यसको रिकर्ड हुन्छ भन्ने खालको कुरा सरले गर्नुभयो। अब कम्तीमा पनि अब हामीलाई चाहिँ नि जाँदा चाहिँ नि के गयो, कहाँ गयो, कसरी गयो, हाम्रोबाट जाने चाहिँ नि रिकर्डै नहुने, कस्तो खालको प्रविधि हो, कस्तो खालको परम्परा हो र फर्कँदा चाहिँ नि हामीले के ल्यायौँ, आफ्नो दुःख त छँदैछ, आफूले दुःख गरेको कुरा पठायौँ रिकर्ड छैन, तर उतैतिरको सबै कुराहरू इन्डियाकै सबै कुराहरू हामीले खायौँ जस्तो जुन खालको एउटा चाहिँ नि भावना हुन्छ, यसलाई रोक्ने, ब्यालेन्स गर्ने अथवा चाहिँ नि पठाउनै हुँदैन भन्ने पक्कै यो हुँदै होइन, पठाउनु पर्छ। आवश्यक बढी छ भने पठाउनु पर्छ, कम भयो भने निर्यात गर्नुपर्छ, आयात गर्नुपर्छ र यो एउटा
पक्कै पनि एउटा देशको एउटा आन्तरिक कुराहरू चाहिँ नि भयो। तर त्यो रिकर्ड गर्ने अथवा चेक एन्ड ब्यालेन्स गर्ने निकाय के रहन्छ सरको बुझाइमा, र त्यस्तो खालको परम्परा किन नबसेको होला जस्तो लाग्छ, यो पनि यहाँको बुझाइ राखिदिनुहोस् न सर। अब यसमा कस्तो छ भने हामी कहाँ किसानहरूले जब अघि मैले भने धानकै उत्पादनको कुरा, हजुर सर, हजुर, धान उत्पादन भइसकेपछि धानको जुन खलिहान हजुर हजुर बाटै हाम्रा चाहे गभर्मेन्ट निकायहरू हुन्, हजुर हजुर, हाम्रो पहिला हामी खाद्य संस्थान भन्छौँ होइन, यस्ता हाम्रा सरकारी निकाय अथवा हाम्रा यहाँका बिजनेस सेक्टरले किसानहरूका सबै धानहरू किनेर हामी कहाँ स्टोर गरेर त्यसपछि चामल उत्पादन गरेर हामी कहाँ सप्लाई गरिरहेको छैनौँ। किनभने चाहे त्यो कुटाइको कुरामा होस् अन्य कुनै कुरामा होस् त्यो इन्डियामा सस्तो रहेछ। एउटा कुट्नको लागि कुट्ने जाने एउटा कुरा त्यस्तो रहेछ। अनि अर्को के रहेछ भने जति पनि बिजनेस सेक्टरहरू छ, व्यवसायीहरू छन्, यो व्यवसायी यता नेपाल पनि उता पनि हजुर उनीहरूको राम्रो, किनभने हाम्रो त ओपन बोर्डर हो, आवाजाही भइरहन्छ, त्यसलाई केही छैन। लगानीकर्ताहरू बढी रहेछ। किसानले त के खोज्छ, आज मेरो खलिहानमा धान उत्पादन भएको छ भने उसलाई त आज पैसा चाहियो। भनेपछि लगानी उताबाट हुन्छ भन्दा मतलब त्यो व्यवसायीहरू मार्फत। हजुर हजुर हजुर, उता इन्डियाको मैले त्यस्तो भन्न खोजेँ होइन। हजुर हजुर, भन्न खोजेको कुरा चाहिँ के हो भने जति व्यवसायी छन् इन्फर्मल सेक्टरबाट नै किसानको खलिहानमा गएर धान उठाइदिन्छन्। अनि त्यो धान उठाएपछि त्यो धान यहाँ सबै ठाउँमा स्टोर हुँदो रहेछ। अनि भएपछि त्यो धान उतातिर जान्छ। अब त्यो ओपन बोर्डर छ, सँगसँगै जोडिया ओल्लो खेतको धान पल्लो खेतमा गइसकेको हुन्छ। हाम्रो यस्तो रेकर्ड नभएको चाहिँ हाम्रो सरकारी निकायकोले कुनै नराम्रो काम गरेको भने होइन, राम्रै काम गरिरहेछ। तर गर्दा गर्दै पनि किसानको तत्काल आवश्यकतालाई हामीले भने जाँदाखेरि त्यो चाहे धान खरिद गर्ने, उनीहरूलाई धान उत्पादन गर्नको लागि लगानी गरिदिने, त्यो हाम्रो व्यावसायिक क्षेत्र र सरकारी क्षेत्रबाट पर्याप्त सुविधा नपाएको हो कि भन्ने एउटा लाग्छ। त्यसै आधारमा त्यो इन्फर्मल सेक्टरबाट कुनै फर्मल्ली रेकर्ड नभइकन एउटा किसानको रूपमा उतापट्टिका मिलहरूमा जान्छन्, किसानले धान बेच्छन्, त्यसपछि अब त्यहाँबाट तयारी चामल उत्पादन हुन्छ। अनि उत्पादन भएपछि आउँदाखेरि हाम्रो भन्सार बिन्दुबाट आउँछ। त्यस कारणले पुरै धानमा हामी आत्मनिर्भर छौँ भन्नु खोजे होइन। अलिकति डाटा चाहिँ त्यसले गर्दाखेरि तलमाथि केही भए हो कि यसमा रिसर्च गर्नुपर्छ भन्ने मात्र हो मेरो। पक्कै भन्नाले आएको गएको जसरी आएको रिकर्ड हुन्छ, गएको पनि रिकर्ड भइदियो भने हजुर हाम्रो उत्पादन कति त हो भन्ने कुरा चाहिँ नि त्यहाँ प्रश्न हुन्थ्यो, जुन सरको यो असाध्यै नै महत्त्वपूर्ण धारणा आयो। अनि मैले यो जिज्ञासा राख्न मिल्ने नमिल्ने, सरलाई थाहा हुने नहुने, सरको त्यो कार्यक्षेत्र पर्ने नपर्ने, अब सबै कुराहरू समान रूपले जानकारीमा हुन्छ भन्ने पनि होइन। अझै पनि मलाई के चाहिने उरायो भने एउटा चाहिने कृषि अनुसन्धान परिषदको निर्देशक प्रशासनको नाताले मैले अझै एउटा सानो जिज्ञासा केमा राखेँ भने, किनभने लगभग त्यो ठाउँको यत्तिकै व्यक्तित्व अब आउने अब अर्को को आउला अथवा एउटा ठाउँमा रहला, अब फेरि आउला नआउला, तर सरसँग यसरी भेटघाट भइरहेकै बेलामा अलिकति अझै यसलाई चाहिँ अलिक खोतल्यौँ कि जस्तो मलाई लागेर यो जिज्ञासा राखेँ सर। यदि त्यसलाई चाहिँ नि यदि आउने जानेको जुन एउटा जाने भनौँ न जुन रिकर्ड राख्नुपर्छ नि सर, मैले पक्कै पनि त जान हुँदैन भन्ने, सकेसम्म त नजाँदा राम्रो। किनभने हाम्रो नेपालमा उत्पादन भएको जुन धान अथवा कृषि बालीहरू नेपालमा नै खपत गर्ने खालको वातावरण बनाउन सकियो भने लाभ हुँदाखेरिमा नेपालीलाई नै हुन्थ्यो। यो हिसाबले मैले यो जिज्ञासा राखेँ। ल गइ नै हाल्यो, अब जाँदाखेरिमा त्यो जाँदाखेरिमा रिकर्ड राख्ने अथवा ब्यालेन्स गर्ने अथवा चेकअप गर्ने निकाय चाहिँ नि को रहन्छ, सरलाई कुरा जानकारी हुन्छ हुँदैन, के हुन्छ यो पनि सरलाई चाहिँ जानकारी भए जस्तो के कति छ त्यसको बारेमा बताइदिनुहोस् न सर। अब यसमा चाहिँ किनभने यो किसान र व्यापारी जसले धान अथवा अन्य कुनै गहुँ केही होला त्यसको स्टक गर्ने, त्यसलाई फेरि चामलको रूपमा अथवा अन्य कुनै तयारी खाद्यान्नको रूपमा उत्पादन गरेर ल्याउनेहरूको बिचको यो नितान्त इन्फर्मल हिसाबले गएको हुन्छ। हजुर सर, वास्तवमा अब
त्यही धान त्यही व्यापारीले हजुर किसानको खलामा किसानलाई त आज उत्पादन गर्यो आज पैसा चाहिएको छ। हजुर हजुर हाम्रो त्यो क्षमता नि नभएको होला। अब लिएर जान्छन् त्यो भन्सार बिन्दुमा आएर इन्ट्री कसले गराउने भने जस्तो समस्या हो। त्यो गर्दा हामी जहाँ आयात गर्छौँ कसरी धान निर्यात गर्यो भन्ने प्रश्न पनि आउँछ। निर्यात त हुँदैन होला पक्कै। हजुर हजुर त्यो भएनाले यसलाई यतिसम्म बुझौँ। अरू धेरै कुरा मलाई हजुर हजुर ऊ भन्दा पनि यो इन्फर्मल सोर्सबाट गयो, आउँदा फर्मल सोर्सबाट आएर जहिले जति अहिले हामी ठुलो अरबौँ रुपियाँको धान चामल आयात गर्छौँ भनेर हामीले भनिरहेछौँ, त्यसमा चाहिँ अलिकति केही छ कि भन्ने मात्र मेरो रिजर्भेसनको कुरा हो। हजुर आयात त हामी गर्छौँ, फेरि हामी मोटा धान चामल उतातिर पठाएर उतातिर मसिनहरू ल्याइरहेछौँ। मोटा चामल भइसकेका छौँ अनि मोटा चामल चाहिँ कति गयो भन्ने हामीसँग रेकर्ड छैन। हजुर हजुर समस्या यस्तो छ। त्यो भए हुनाले यसलाई इन्फर्मल सोर्सबाट किसान टु व्यापारी भएर गयो। यतापट्टि हामीले मसिनरी चामलहरू आयात भयो। हाम्रो कस्तो भयो भने हिजो हामीले पाहाडमा हजुर जुन कोदो मकै भटमा जुन खान्थ्यौँ, अब हाम्रो त्यो फुड हाइब्रिडै गाउँमा पनि छैन। हजुर हो हामी खाँदैनौँ। हामी चामल पनि कुन खान्छौँ, सकेसम्म मसिनो नै खान्छौँ। हामीले मोटा चामल पनि खान, तर त्यही कुरा त्यहाँ म त्यो 2 वर्ष अगाडि एउटा भिजिटमा म त्यहाँ इन्डियामा हाम्रो जस्तो आइसिआर भनेर भन्छौँ त्यहाँ हजुर हजुर इन्डियन काउन्सिल अफ एग्रिकल्चर रिसर्च भन्ने छ। हजुर त्यहाँ गएको थिएँ। उनीहरूको प्रायोरिटी के रहेछ भने मोटा चामल जति सकेसम्म देशमा कन्ज्युम गर्ने, मसिनो चामल निर्यात गर्ने, किनभने त्यसको कस्ट बढी आयो। तर हाम्रो त्यस्तो छैन। हामीलाई त अब हामी कस्तो भयौँ भने जसरी हुन्छ मिठो मसिनो खानु पर्यो। हजुर हजुर चाहे हामीले उयो कर्णालीको भनौँ, कर्णालीमा बहुमूल्य त्यत्रा हाम्रा खाद्यान्नहरू छन्, तर त्यो हामी खाँदैनौँ। तर हामी चामलको लागि लाइन लाग्छौँ। हाम्रो पनि अलिकति प्रवृत्ति पनि गरेको छ भनेर यसरी बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ। पक्कै पनि हाम्रो आफ्नै प्रवृत्ति पनि उपभोग्य प्रवृत्ति पनि, जस्तै कृषि अनुसन्धान परिषदको जुन निर्देशक प्रशासनले के भन्नुभएको छ भने, जस्तै हाम्रो जुन एउटा उपभोग्य गर्ने जुन बानी छ, त्यो उपभोग्य बानीलाई पनि अलिकति करेक्सन गरौँ कि हाम्रो हैसियत के हो, हामीले के गर्न सक्ने हो, कस्तो खालको चाहिने एउटा उपभोग्य वस्तुको स्तर हामीले चाहिने कस्तोलाई अपनाउनु पर्ने हो, यो खालको जुन उहाँले जुन भावना राख्नु भएको छ, पक्कै पनि यसलाई पनि हामीले चाहिने मनन गर्नुपर्ने हो कि आम कृषक दाजुभाइ दिदीबहिनीहरू अथवा आम हाम्रा श्रोता र दर्शक महानुभावहरूलाई यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित कृषि बहस मार्फत म यहाँहरूलाई यो अनुरोध गर्न पनि चाहेँ। अब म फेरि दोस्रो प्रश्न लिएर सरसँग चाहिने आउँदैछु र विशेष गरेर मेरो अर्को प्रश्न के रह्यो, अर्को जिज्ञासा के रह्यो भने, एउटा यो मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा कृषि अनुसन्धान परिषदको निर्देशक आउँदै गर्दाखेरिमा अब हामीले यो कुरा राख्नै पर्छ, मैले यो कुरा राख्नै पर्छ। जस्तै यहाँसँग मैले के कुरा राखेँ भने, एउटा कृषि अनुसन्धान परिषदले जुन अनुसन्धान गरिराखेको छ, त्यो अनुसन्धान मार्फत जुन चाहिने पत्ता लागेका चिजहरू कतिको चाहिने किसान चाहिने फ्रेन्डली छन्, किसानहरूलाई त्यसले कतिको फाइदा गरेको छ, किसानहरूको प्रतिक्रिया कस्तो आइराखेको छ, अथवा यहाँहरूले चाहिने जे कुरा गरिराख्नु भएको छ त्यसबाट किसान कति सन्तुष्ट छ, किसानले कति लाभ लिएको छ अथवा के छ भन्ने कुरालाई यहाँहरूले कसरी हेर्नु भएको छ, अथवा यो बुझाइ के छ सरको? अब यसमा अब अनुसन्धानले हाम्रो देशको समग्र कृषि प्रणाली विकासमा, हजुर सर, र हाम्रो चाहे त्यो तरकारीमा होस् अथवा खाद्यान्न बालीमा होस्, हजुर हजुर, यसमा हामी हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा महत्त्वपूर्ण भूमिका खेलेको छ। हजुर, आजभन्दा 20 वर्ष अगाडि हामीले हेऱ्यौँ भने हामी 12 मास टमाटर अथवा गोलमेडा हजुर हामी खान पाउँदैन थियौँ। हजुर, हो, गाह्रो थियो। हजुर, अहिले हेर्नुहोस् त आखिरमा त्यही हाम्रो लुम्ले हजुर प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय अस्ति 1 गतेदेखि भएको छ। हजुर, त्योभन्दा अगाडि हाम्रो कृषि अनुसन्धान केन्द्र लुम्ले भन्ने थियो। हजुर, अनि पछाडि त्यो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्ले भयो। हजुर, त्यसले जुन प्लास्टिकको
घरको टेक्नोलोजी हजुर हजुर विकसित गर्यो, त्यो प्रविधि हजुर त्यो मार्फत आज हामी 12 मास हरियो सागपात हजुर हो तरकारी सबै हजुर गोलमेडा भनौँ सबै चिजहरू अहिले हामीले उपयोग गर्न पाइरहेछौँ। हो यो त अनुसन्धानको देन हो। पक्कै पनि अनि यसबाट किसानले फाइदा लिएको छ कि छैन भन्नु, किसान त मोस्ट बेनिफिटेड भएको छ हजुर हजुर हरेक क्षेत्रमा, चाहे त्यो आलुको क्षेत्रमा होस् अथवा तरकारीको क्षेत्रमा होस् या फलफुलको क्षेत्रमा होस्। फलफुलमा जुन आशातीत थियो त्यो अवस्थामा नभए पनि फलफुलको क्षेत्रमा त्यसै गरी भएको छ। अब बालीको बिउहरूको क्षेत्रमा हामीले हेऱ्यौँ भने गहुँको, विशेष गरी गहुँको हामीले हेऱ्यौँ भने अहिले गहुँको हामीले विकसित गरेका गहुँका जातहरू, यसलाई हामी जातहरू भन्छौँ गहुँका, चाहे गौतम भनौँ अथवा भनौँ हजुर हजुर यो जातहरूले अहिलेको टोटल किसानको मागलाई हाम्रो 90% हामीले विकसित गरेका ती जातहरू किसानले युज गरेका छन्। यस्तो अवस्था छ गहुँमा सबभन्दा बढी। त्यसपछि धानकै कुरा गरौँ, अहिले यहीँ काठमाडौँमा हामीले भन्छौँ हिजोको जुन ताइचन भनेर यहाँको चिउरा उसको लागि प्रख्यात थियो भने अहिले यहाँ खुमल 4 खुमल 10 भन्ने यस्ता विभिन्न जातहरू विकसित भएका छन्। त्यो छ। अर्को महत्त्वपूर्ण हामीले अथवा कृषि अनुसन्धान परिषदले विकास गरेको मन्सुरी हजुर धान र त्यो नेपाल कृषि अनुसन्धान परिषदको मौलिक अनुसन्धान हो। त्यसले आज देशभरि हामी के चामल भन्ने बित्तिकै पहिला मन्सुरी, त्यसपछिको अरू होला, एउटा त्यस्तो छ। अब बासमतीमा नि विभिन्न आइरहेछ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले जुम्ला जस्तो हाई अल्टिट्युडको ठाउँमा पनि धान उत्पादन हुन्छ भनेर जुम्ली मास्रेको नयाँ जात विकास गरेर कृषि अनुसन्धान परिषदले दिएको छ। भनेपछि त्यो हाम्रै आफ्नो योगदान हो, आफ्नो योगदान हो, अनुसन्धानको योगदान हो। हुन त म त्यो क्षेत्रको वैज्ञानिक होइन, तर म एउटा प्रशासनको मान्छेले समग्र रूपमा हेर्दा जानकारी हुने भयो। त्यसको आधारमा हेर्दा अनुसन्धानको यदि योगदान थिएन भने चाहे हामी तरकारीको कुरा गरौँ चाहे खाद्यान्न बालीको कुरा गरौँ अहिले हामी यो अवस्थामा रहँदैनथ्यौँ। यो चाहिँ एकदम अनुसन्धानको देन हो। त्यसकारणले अनुसन्धान अपरिहार्य छ। संसारको अरू देशमा हेऱ्यौँ भने सबभन्दा बढी अनुसन्धानमा लगानी गर्छन्, पक्कै पनि। तर हामी यहाँ त्यो अनुसारको लगानी त छैन। अन्त त्यो अनुसारको म्यान पावर नहोला के नहोला त्यो आफ्नो ठाउँमा छ। हाम्रो जत्रो क्षमता छ त्यही अनुसार गर्ने हो। तर अनुसन्धान बिना अरू विकासका एग्रिकल्चर सेक्टरका विकासका कुराहरू अगाडि बढ्न सकिँदैन। पक्कै पनि। अब मलाई यहाँ अलिकति सरले ट्याक्कै भन्दाखेरिमा अब यसमा छोटो जिज्ञासा राखौँ जस्तो लाग्यो यहीसँग आधारित। जस्तै अब जुन सरकारको ध्यान कति गएको छ अथवा बजेटिङको अवस्था के छ त्यो त अब यहाँहरूले थाहा पाउने कुरा भयो, हामीलाई पनि सबै कुराहरू जानकारी छैन। विशेष गरेर अनुसन्धान परिषदलाई र अनुसन्धान कार्यलाई सरकारले कसरी हेरेको छ र त्यसका सुविधाहरू र बजेटिङको लाई कतिको फोकस गरेका छ, किनकि त्यो त एकदमै नितान्त आवश्यक कुरो पनि भयो नि त। सरले भन्दै गर्दाखेरिमा यहाँ चाहिँ धेरै चाहिँ योगदान भएका कुराहरू विभिन्न जातका चाहिँ फलफुल तरकारीहरू लगायतको धान अथवा गहुँको बारेमा सरले भन्दै गर्दाखेरिमा सरकारले त्यसलाई कतिको फोकस गरेको यहाँले महसुस गर्नुभएको छ सर? अब सबभन्दा अलिकति अब विडम्बना नै चाहिँ त्यही शब्दमा के भनौँ के नभनौँ जस्तो। हजुर कृषि अनुसन्धान परिषद चाहिँ बनायो, हजुर अपरेटिङ अटोनोमी दिने भनेर, कार्य सञ्चालनमा स्वायत्तता दिने भनेर। हजुर त्यो अनुसारको त्यो अटोनोमी हामीले कति प्रयोग गऱ्यौँ त्यसको समीक्षा भविष्यमा पक्कै हुन्छ। हजुर र अहिले मैले भन्दा के हो भने त्यसलाई जति स्ट्रङ बनाएर लानलाई चाहे त्यो बजेटरी सेक्टरमा होस् अथवा बजेट दिने कुरामा होस् अथवा विदेशमा भएका उन्नत प्रविधिहरू भित्र्याउने क्षेत्रमा होस्, नस्लहरूको एउटामा सानो यहाँ एउटा इक्जाम्पल भनौँ, हामीसँग उखुको नयाँ जातहरू गर्नलाई नयाँ त्यस्ता उखुका नस्लहरू विदेशले दिँदो रहन्छ। समस्या यस्तो छ। त्यस्ता भित्र्याउने कुरामा अनि त्यहाँभित्र कार्यरत कर्मचारीहरूलाई म विशेष गरी म त्यहाँको प्रशासनको मान्छे भएको हुनाले त्यहाँ काम गर्ने कर्मचारीहरूलाई हिजो निजामती सेवाबाट हामी परिषदको सेवामा समायोजन भएका कर्मचारीहरूलाई समेत त्यहाँ कस्तो छ भने विभिन्न सेक्टरका जुन निजामती सेवामा पाउने न्यूनतम सुविधा पनि अहिले छैन। जस्तै एक्जाम्पल भनौँ,
हाम्रा त्यहाँका एग्रिकल्चर साइन्टिस्ट जो वर्ल्ड वाइड रूपमा रिनाउन्ड साइन्टिस्टहरू हुनुहुन्छ, उहाँहरू विदेश जानु पऱ्यो भने अब हाम्रो त्यो कामदार जाने पासपोर्ट बोकेर लाइनमा बस्नुपर्छ। हजुर, अरू देशले त त्यस्तो गर्दो रहन्छ। ए अनि जस्तै हस्पिटलकै सेवाको कुरा गऱ्यौँ भने निजामती सेवा अस्पताल छ, निजामती सेक्टरका कर्मचारीहरूलाई आर्मीको आर्मी छ, प्रहरीको प्रहरी छ। हामीले त अहिले माग गरिरहेको छौँ हामीलाई कमसेकम कर्मचारीको पासपोर्ट ल्याऊ सरकार। हजुर, अनि निजामती हस्पिटलमा हामीलाई पनि उपचारको यसो व्यवस्था गर, केही डिस्काउन्ट दिने भनेपछि तपाईँहरूलाई त्यहाँ दिँदैन। त्यसकारण त्यस्ता कुराहरू पनि हामीले माग गरिरहेको छौँ। इभन मै प्रशासन निर्देशक भइसकेपछि त्यो फाइल पनि अहिले माथि बढाइरहेको छौँ। अब सरकारी निकायहरू अथवा मन्त्रालय अथवा हामीले क्याबिनेटसम्म जानुपर्ने कुराहरू छन्। यिनीहरू बिस्तारै अहिलेको मन्त्रीज्यू यी कुराहरूमा बहुत सेन्सिटिभ हुनुहुन्छ। उहाँले राम्रोसँग यो कुराहरू बुझ्नु भएको छ। एउटा एग्रिकल्चर रिसर्च गर्ने रिसर्चरहरूलाई मिनिमम सुविधाबाट वञ्चित गराउनु हुन्न। मैले के गर्नुपर्छ म गर्छु भनेर लाग्नु भएको छ। आशा गरौँ फेरि अर्कोचोटि यो तपाईँको यो कार्यक्रममा आउँदाखेरि यो सुविधा पाइयो भन्न पाइयोस्। पक्कै पनि यहाँ गएर मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित कृषि बहसमा जुन कुरा मैले व्यक्त गरेको थिएँ त्यो कुरा उपलब्धि हासिल भयो है भनेर सुराम्न पाइयोस्। हाम्रो पनि यहाँहरूलाई चाहिँ नि यही आग्रह रह्यो। ल अब हामी पनि त्यही सुन्न अपेक्षित छौँ र शीघ्र अपेक्षित छौँ भन्ने मैले यहाँसँग व्यक्त गरेँ। अब मैले सरसँग अर्को एउटा अलि फरक खालको फेरि पनि के कुरा जोडेँ भने जस्तै यहाँ चाहिँ नि एउटा कृषि अनुसन्धान परिषदको निर्देशक प्रशासन यहाँ आइराख्दाखेरिमा विशेष गरेर अहिले जुन यो देश र विश्वकै एउटा जटिलता हो र हाम्रो देशमा पनि त्यसले निकै एउटा चाहिँ नि समस्या सिर्जना गरेको छ, त्यो भनेको कोभिड-19 हो। हजुर, र धेरै व्यक्तित्वहरू धेरै श्रमिकहरू बेरोजगार भएको अवस्था छ। भित्र र बाहिरबाट पनि बेरोजगारी समस्याहरू एकदम भित्रिदो छ। नेपालमा चाहिँ जुन विदेशमा गएर विभिन्न रोजगारी गरेका चाहिँ नेपालीहरू श्रमिकहरू अहिले नेपालमा भित्रिएको अवस्था छ। र सुनिँदैछ के भन्दाखेरिमा कृषि क्षेत्रले त्यस्ता बेरोजगारहरू त्यस्ता चाहिँ श्रमिकहरूलाई व्यवस्थित गर्नको लागि ठुलो रोजगारी सिर्जना गर्दैछ भन्ने खालका कुराहरू पनि आएको छ सर। यहाँ एउटा अनुसन्धान परिषदकै निर्देशक प्रशासनको नाताले अब त्यो रोजगारी कसरी सिर्जना हुँदैछ र आम त्यो भनौँ न जुन बेरोजगार श्रमिकहरूलाई यहाँले कसरी आश्वस्त पार्न सक्नुहुन्छ कि कृषि क्षेत्रले यो खालको योगदान गर्दैछ, यहाँहरू निराश हुनु पर्दैन र यहाँहरूलाई चाहिँ हामीले अनुसन्धान परिषदले पनि यहाँहरूलाई रोजगारी गर्नको लागि यस्तो भूमिका खेल्दैछ भनेर त्यो किसानहरूलाई त्यो बेरोजगारहरूलाई कसरी आश्वस्त पार्नुहुन्छ सर? अब यो कुरा हामीले अलिकति कृषि क्षेत्रबाट ठुलो विश्वास पनि छ र आशा पनि गरिएको छ। अब बडा महत्त्वपूर्ण हजुर र जटिल पनि हो यो विषयवस्तु। हजुर सर, हजुर। अब सरकारले अहिले कोभिड-19 को सन्दर्भमा बेरोजगारहरूलाई हजुर बाहिरबाट जो रोजगारीमा जानुभएको थियो नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरू फर्केर आइसकेपछि एउटा रोजगारीको महत्त्वपूर्ण क्षेत्र कृषि हो। हजुर, अनि यो स्वाभाविक पनि हो किनभने हामी झन्डै 65-66% कृषि पेसादारी भनेर हामी भन्छौँ। रेकर्डले हाम्रो नेसनल रेकर्डले त्यही भनिरहेछ। अब त्यो रोजगारी कसरी सिर्जना गर्ने, के आधारमा गर्ने, कसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ विशेष गरी यो कृषि अर्थ लगायतका सरकारका मन्त्रालयहरूको आफ्नो नीतिअनुसार लाने कुरा हो। जहाँसम्म त्यो नीतिलाई सहयोग गर्नको लागि हो। हजुर, त्यो सहयोग गर्नको लागि कृषि अनुसन्धान परिषदले बडा लोकप्रिय कार्यक्रम हामीले 2 साल अगाडिदेखि गरिरहेका छौँ। प्लिज सर, प्लिज। हजुर, त्यो के छ भने बेरोजगारी युवाहरूको लागि एउटा व्यावसायिक कृषि तालिम भनेर हामीले आवासीय हजुर त्यो 7 दिनको 15 दिनको चाहे बाख्रा पालनमा होस् अथवा तरकारी खेतीमा होस् अथवा फलफुल खेतीमा होस् अथवा बङ्गुर पालनमा होस्, यस्ता विभिन्न हामीले तालिम कार्यक्रमहरू हामीले सञ्चालन गर्न सुरु गरेका छौँ। अगाडिदेखि त्यसले अहिलेसम्म यो 2 आर्थिक वर्ष हामीले त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। बडा राम्रो फिडब्याक आएको छ। हजुर सर, हजुर। हामीले त्यहाँ के सिकाउँछौँ भने उन्नत प्रविधिहरू के छन् त हामीसँग? हजुर, हजुर। जो रिसर्चबाट फाइन्डिङको रूपमा आइसकेका छन्। हजुर। नस्लहरू के आछन्? हजुर। त्यो कुराहरू प्रत्यक्ष फिल्डमै हाम्रा
ती युवाहरू, हजुर, ती व्यक्तित्वहरू जसलाई हाम्रो फार्ममा र हाम्रा क्लासरुमहरूमा राखेर उहाँहरूलाई गर्नै लगाउँछौँ। हामी यदि बाख्राको ट्रेनिङ दिइरहेछौँ भने जस्तै अब नेपालमा अहिले बोरगोट भनेर भन्छौँ, अस्ट्रेलियन ब्रिडको बहुत लोकप्रिय भइरहेछ। हामीले बाख्राको त्यो ट्रेनिङ चलायौँ। बन्दीपुरमा हाम्रो बाख्रा अनुसन्धान कार्यक्रम भनिन्छ, राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम। त्यहाँ नै अन फिल्डमै हामीले सञ्चालन गऱ्यौँ। र त्यो किसानलाई बाख्रालाई कुन डोजमा खुवाउने हो, खाना कसरी खुवाउने, खोर कस्तो गर्नुपर्छ, कसरी सफा गर्ने, के गर्ने, त्यो भयो भने कुन रोग लाग्दैन, रोग लागिहाल्यो भने के गर्ने, अनि त्यसको के छ त व्यावसायिक सम्भाव्यता लगायतका एउटा टोटल प्याकेजमा हामीले ट्रेनिङ दिइरहेछौँ। त्यस कारणले के हो भने जसले त्यो तालिम प्राप्त गर्नुभएको छ, कतिपय एउटा मिडिल लेभलका राजनीतिक कार्यकर्तादेखि विशुद्ध किसान, व्यावसायिक किसानसम्मले त्यो तालिम लिइसक्नु भएको छ। यो पालि पनि हाम्रो कार्यक्रममा छ, सरकारले यो कार्यक्रम सञ्चालन गर भनेर हामीलाई बजेटरी व्यवस्था गरेको छ। हुन त हामी ठुलो स्केलमा हामी सञ्चालन गर्न सक्दैनौँ, हाम्रा अनुसन्धानका पनि आफ्ना केही दायराहरू छन्। त्यस मार्फत ती व्यक्तिहरू व्यावसायिक कृषकको रूपमा भोलि उदाउन सक्छन्। हामीले दिएको तालिमको त्यो प्रभावकारिता छ, हामीले त्यो चाहिँ देखेका छौँ। पक्कै पनि त्यस कारणले यो कोभिड-19 को सन्दर्भमा भएका बेरोजगारहरूलाई रोजगारी सिर्जना गर्ने डाइरेक्ट मान्छेलाई ल तपाईँ यो काम गर्नुहोस् हामी यो रोजगार दिन्छौँ भन्ने अनुसन्धानसँग त्यस्तो रेडिमेड कुनै हुँदैन। हामीले त्यस्ता प्रविधिहरू दिने हो, उहाँले जहाँ गर्न चाहनुहुन्छ स्वरोजगार हुने तपाईँहरू कसरी स्वरोजगार हुन सक्नुहुन्छ। अब गाउँमा बाँझा खेतहरू छन्, गएर म खेती गर्छु, यसलाई हुने सुइटेबल बिउ प्रविधि के छ भन्यो भने ल यो ठाउँमा यो लगाउनुहोस्, यस्तो हुन्छ। हामीले प्याकेज अफ प्र्याक्टिस पनि भनेर भन्छौँ। हाम्रा वैज्ञानिक मित्रहरूले त्यो गर्नुभएको छ। त्यस्ता प्रकारका प्रविधि बिउ बिजनहरू दिएर हामी सहयोग गर्न सक्छौँ। अब मैले सरले यो राख्नुभयो, पक्कै पनि यो हाम्रो चाहिँ यो गाउँले बनेको मुलुकमा यो खालको प्रविधि प्रभावकारी पनि पक्कै हुन्छ नै। तर त्यताप्रति अलिकति किसानहरूलाई विशेष गरेर श्रमिकहरूलाई आकर्षित गर्नको लागि कार्यक्रमको प्रभावकारिता र हजुरको चाहिँ नि त्यसको लगानीका कुराहरू आउँछ। किसानसँग स्वयंमा पैसा हुँदैन सर, होइन? अनि किसानले त थाहा त पाउँदैन नि त, देखाइदिनु त हामीले पनि तपाईँले यस्तो यस्तो गर्नुभयो भने यो हुन्छ भने त्यसको प्रभावकारिताको बारेमा र लगानीको बारेमा पनि अनुसन्धान परिषदको एउटा निर्देशक प्रशासनको हिसाबले यहाँले कसरी बुझ्नु भएको छ अथवा त्यसलाई कसरी सजिलो बनाउन सकिन्छ सकिँदैन के छ त्यसको बारेमा पनि यहाँले राखिदिनुहोस् न सर। अब यसमा मैले अघि पनि कोड गरेँ। हजुर। अहिले कृषि अनुसन्धान परिषदको पनि अध्यक्ष। हजुर। अनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मन्त्री माननीय घनश्याम भुषालले उहाँ मन्त्री भइसकेपछि एउटा अब कृषिका नीतिहरूमा कसरी नीतिहरूलाई परिमार्जन गरेर किसानमुखी बनाउने, किसान कसरी अपलिफ्ट हुन सक्छन्, स्ट्रङ हुन सक्छन् र उत्पादनमा वृद्धि हुन्छ र हामी आत्मनिर्भर हुन सक्छौँ भनेर उहाँले जुन कार्यक्रम ल्याउनु भएको छ त्यसैमा छ। पहिला त जग्गा चाहियो। हजुर। त्यसपछि श्रम किसानले गर्नु पर्यो। हजुर। त्यसपछि चाहिने इनपुटहरू, किसानसँग पैसा त छैन नि। हजुर। हो। उसलाई सुरु दिनु पर्यो नि, कृषि ऋण दिनु पर्यो। हो। अहिले हामीले धानको एक्जाम्पल लिएर जमिन र कृषि ऋण दिनु पर्यो। ऋण दिनु पर्यो। ऋण मात्र दिएर भएन, त्यो ऋणको सदुपयोग भयो भएन अनुगमन गर्नु पर्यो। त्यो अनुगमन भइसकेपछि जब किसानले उत्पादन गरिदिएपछि हजुर हजुर कस्ट अफ प्रोडक्सन कति छ त? हजुर। किसानलाई एस्योर गर्नु पर्यो तपाईले यति जग्गामा यति खेती गरिसकेपछि यति उत्पादन हुन्छ, त्यसको न्यूनतम मूल्य यति हो, तपाईलाई यति % फाइदा हुन्छ। हजुर। त्यसपछि बजार व्यवस्थापन हामी गर्न सक्छौँ पक्कै पनि भनेर। हजुर हजुर हजुर। हाम्रा संयन्त्र चाहे त्यो स्थानीय सरकार, हजुर, प्रदेश सरकार अथवा सङ्घीय सरकार, पक्कै विशेष गरी यस्ता उत्पादन र बजारीकरणको सन्दर्भमा प्रदेश र हाम्रो सङ्घीय सरकारले सहजीकरण नीतिहरूलाई गरिदिने हो। तर फिल्डमा गर्ने काम त त्यो स्थानीय सरकारको हो। पक्कै। त्यसकारणले स्थानीय जनप्रतिनिधिहरू
वास्तवमा केही नभए पनि एउटा गाउँपालिकामा हामी ल कोदोकै भनौँ, हिजो म सानो छँदा म गाउँमा बस्दा हजुर हामी कोदो खान परेपछि दिक्क मान्थ्यौँ। अहिले हामी खोजेर खान्छौँ। पक्कै पनि हो त्यो अवस्था छ। त्यस कारण कोदो नै उत्पादन गर्ने भने त्यो पकेट एरिया बनाइदिउँ एउटा गाउँपालिका। हजुर त्यसलाई प्रशस्त उत्पादन गरौँ र निर्यात गर्न थालौँ। अब त गाउँपालिका नगरपालिका स्तरबाट कृषिको लागि यदि यसरी अभियानको रूपमा लिएर गइयो भने किसान ऊ पनि स्वावलम्बी हुन्छ, पक्कै पनि रोजगारी पनि सृजना हुन्छ। हजुर र उसलाई मैले यति खेती गरेपछि यति कमाउँछु मैले त्यो बेचेर, हजुर मलाई यति मुनाफा हुन्छ भन्ने उसलाई निश्चिन्ता पनि हुन सकोस्। पक्कै पनि त्यस कारणले मान्य घनश्याम भुषालज्यूले जुन ल्याउनु भएको छ, किसानलाई बचत हुनु पर्यो। हजुर खेती गरेर उसले खाएर मात्र भएन, उसलाई चाहिने पैसा त कहीँबाट हुनु पर्यो नि। त्यस कारण त्यो बचत समेतको कृषकलाई बचत समेत एस्योर्ड हुने हिसाबले त्यो हाम्रा तिनै तहका सरकारहरूको समन्वयमा विशेष पकेट क्षेत्र बनाएर हामी जान सक्यौँ भने राम्रो हुन्छ कि त्यो कोभिड-19लाई पनि जुन बेरोजगार भएको छ त्यसलाई पनि हामी छिटै उठ्न सक्छौँ कि अनि कृषिमा हामी आत्मनिर्भर पनि बन्न सक्छौँ कि भन्ने मलाई लागेको छ। पक्कै पनि यो प्रभावकारी पनि बन्ला। लगभग अब हामी हाम्रो कार्यक्रमको अन्तिमतिर पुगेका छौँ सर। मेरो लगभग यही अहिले जुन बृहत रोजगार हामीले यसरी जुन जनता आश्वस्त पनि छन्, ओहो रोजगार पाइन्छ कि कृषि क्षेत्रले अब अलि एउटा कृषि क्षेत्र व्यवस्थित हुँदै जान्छ कि भनेर ठुलो आशा पलाएको छ। र जुन हाम्रो एउटा चाहिने कृषि अनुसन्धान परिषदको निर्देशक प्रशासनले जुन खालको भावना व्यक्त गर्नुभयो, यसले केही कुराहरू अझै आशावादीपन चाहिनेमा अझै वृद्धि भयो नै। र हाम्रा आम दर्शक महानुभावहरूले पनि जसले यो कार्यक्रम हेर्नु भएको छ, हेर्नुहुनेछ, उहाँहरूलाई पनि केही न केही यसको चाहिने ज्ञानको अभिवृद्धि भएकै होला। र अब हामी अन्तिममा मैले सरसँग के गरेँ भने एउटा यो भन्दै गर्दाखेरिमा मेरो जिज्ञासा र सरको चाहिने भावना त हामी धेरै सुन्यौँ। अब मैले सरलाई 2 मिनट टाइम, सरले भन्दै गर्दाखेरिमा केही कुराहरू छुटेका थिए भने अब 2 मिनटभित्र सरले राखिदिनको लागि मैले अनुरोध गरेँ सर। अब एकदम समग्रमा हजुर सर, मैले भन्दा वास्तवमा कृषि अनुसन्धानको अपरिहार्यता नेपालमा छ। हजुर यसलाई अझ स्ट्रङ बनाउनु पर्छ। हजुर सर, यसलाई अनुसन्धानको क्षेत्रको म त भन्छु कहीँबाट बिउ प्रविधि लिएर आएर रजिस्ट्रेसन गर्ने अधिकार समेत यसलाई दिनुपर्छ। हजुर हामी इन्डियामा गयौँ भने त्यहाँको भारतीय कृषि अनुसन्धान परिषद भन्ने छ। हजुर त्यहाँ काम गर्ने कर्मचारीहरू, कृषि वैज्ञानिकहरूको सम्मान कत्रो छ। त्यहाँ राज्यले जब त्यहाँको कृषिले ल हामी यसो गर्छौँ भन्यो भने चाहे त्यो बजेटरी कुरो होस् अथवा म्यान पावरको कुरो होस्, राज्यले कुनै रोकटोक हुँदैन। हामी कहाँ पनि त्यस्तो चाहिने भइसकेको छ। हजुर त्यस कारणले यो त हाम्रो आवश्यकताभित्र पनि पर्यो। किनभने अनुसन्धानले उन्नत प्रविधि विकास गरेन उत्पादन बढ्दैन। हजुर उत्पादकता बढ्दैन, नेपाली जनता रोजगार हुन सक्दैनन्। एकतिर भने अर्कोतिर हामी कृषि क्षेत्रबाट हामी हाम्रा सम्पूर्ण आवश्यकताहरू कृषिका वस्तुहरूबाट परिपूर्ति गर्नु पनि सक्दैन, लाभान्वित हुन सकिँदैन। त्यसै कारणले अनुसन्धानलाई हर तरहले पहिलो प्राथमिकतामा राखेर र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई दिन सकिने नसकिने होइन, दिन सकिने कुराहरू मात्र, फेरि मागको आधारमा अथवा धेरै यस्तो हुनुपर्छ हामीले उहाँ अमेरिका अथवा अन्त जापानको कुरा गरेर भन्नाले घाँटी हेरेर हाड्नेले भनेर भनाइ छ नि त। हजुर त्यो हिसाबले कर्मचारीहरूलाई अथवा अनुसन्धानकर्ताहरूलाई पनि यदि हामी व्यवस्थित गरेर लान सक्यौँ, उहाँहरूको अनुसन्धानमा लाग्ने जुन इन्करेज गर्न सक्यौँ भने वास्तवमा कृषिको नेपालमा ठुलो सम्भाव्यता छ। पक्कै पनि हाम्रो देश कृषि क्षेत्रबाट स्वावलम्बी बन्न सक्छ जस्तो मलाई लाग्छ। अब यति नै, धन्यवाद सरलाई। अब हामी छुटिँदैछौँ। अब छुट्टिनुभन्दा अगाडि जस्तै मैले आदरणीय दर्शक महानुभावहरूसँग एउटा सानो भनाइ पनि राखेँ र सरसँग जोडिन्छु म। जस्तै नवीन प्रकाश पौडेल
उहाँ सामान्य एउटा व्यक्ति होइन। किन सामान्य व्यक्ति होइन भनेर चाहिँ मैले भनेको छु भनेदेखि देख्दा त सामान्य नै देखिनुहुन्छ, तपाईँ हामी जस्तै देखिनुहुन्छ, तर उहाँको अनुभव निजामती क्षेत्रमा 43 सालबाट प्रवेश गर्दै, एकचोटि हामी कल्पना गरौँ 43 सालबाट निजामती सेवामा निजामती क्षेत्रमा प्रवेश गर्दै आज 77 सालको असारको आज 13 गते पनि श्रावणको 13 गते उहाँ कार्यरत हुनुहुन्छ, सम्म पनि कार्यरत हुनुहुन्छ र कार्यरतको अवधि पनि अझै लामो समय छ उहाँको। मैले भन्न खोजेको कुरा के हो भने यो जुन अनुभव जुन उहाँसँग छ, अब यो अनुभव त उहाँसँग छ नि, 43 सालदेखिको नियमित काम गरेको, निजामती क्षेत्रमा नियमित काम गर्दै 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 अहिले उहाँ जुन कृषि अनुसन्धान परिषदको निर्देशक प्रशासनमा कार्यरत हुनुहुन्छ उहाँ, र यस्तो व्यक्तित्व, यो अनुभवी व्यक्तित्वका अनुभवहरूलाई सही ढङ्गले प्रयोग गर्ने खालको वातावरण बन्नुपर्छ। यो मिथिला नेपाल टेलिभिजनको आम श्रोता दर्शक र नेपाल सरकारलाई पनि हाम्रो आग्रह र अनुरोध छ, वातावरण सिर्जना गर्ने सरकारले अथवा राज्यले हो। अब फेरि म सरसँगै जोडिँदैछु र यस्तो एउटा अनुभवको खानी, मैले यसरी भने एउटा अनुभवको खाने व्यक्तित्व जुन त्यसमा पनि कृषि क्षेत्रको र कृषि प्रधान देशको चाहिने अनुभवको खाने व्यक्तित्वलाई हामीले यो मिथिला नेपाल टेलिभिजनको कृषि बहसमा भित्र्याउँदै गर्दा सरले यो टेलिभिजनलाई पनि देख्नु भएको छ। यस्ता टेलिभिजन त कति खानुभयो होला, कति जानुभयो होला, कति ठाउँमा जानु, यस्ता आफ्ना भावना कति व्यक्त गर्नुभएको होला, तर जे जस्तै भए पनि मिथिला नेपाल टेलिभिजनको चाहिँ नि यहाँको यो पहिलो प्रवेश हो र यो पहिलो प्रवेश गर्दै गर्दाखेरिमा सरले के अनुभव गर्नुभयो एउटा। अर्को चाहिँ नि मैले यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो कृषि बहसलाई यहाँले के शुभकामना दिँदै जान चाहनुहुन्छ, कस्तो शुभकामना दिँदै जान चाहनुहुन्छ, जबकि यहाँको शुभकामनाले हामीलाई चाहिँ नि अलिकति के गरोस् भने हाम्रो दियो छ नि सर, त्यसमा कर्मश तेल थपिँदै जाने खालको वातावरण बनोस्, मैले यो आग्रह गरेँ यहाँलाई। धन्यवाद। अब विशेष गरी हुन त म पहिला चाहे दर्शकलाई पनि यहाँहरूलाई पनि, हजुर, म कृषि क्षेत्रको कृषिको टेक्निसियन चाहिँ होइन सुरुदेखि, किनभने म निर्देशक प्रशासन हो, मैले एकदम प्रशासन र कानुनको म पढाइ मान्छे पनि हुँ। मैले विशुद्ध प्रशासनिक कुराहरू मात्र मैले हेर्छु र मैले कतिपय यहाँ आज मैले यहाँ तपाईँहरूले अवसर दिएर बोलाउनु भयो, मैले भन्दा धेरै कुराहरू सरफेसमा मैले प्रविधिका कुराहरू अनि हाम्रा रिसर्चका कुराहरू गरेँ, प्रशासनिक कुराहरू भन्दा सरफेसमा देखिया कुराहरू, एउटा मेरा अनुभव मैले देखेका कुराहरूको गरेँ। जस यस्ता कार्यक्रमहरू मिथिला टेलिभिजनले हिमालदेखि, हजुर सर, हिमाल पहाड तराई, मेचीदेखि महाकालीसम्मका सबै किसानहरूलाई उपयुक्त हुने हिसाबले विभिन्न क्षेत्रका विज्ञहरू, जस्तै मैले अघि भने प्लास्टिक हाउस जुन टनेल भनेर हामीले उगाइरहेको छौँ त्यसको विज्ञलाई लिएर आउनु पर्यो। पक्कै पनि, पक्कै। जस्तै हामी कहाँ वैज्ञानिक हुनुहुन्छ त्यसैको, जसले त्यो प्रविधि विकास गर्नुभएको थियो अहिलेसम्म कार्यरत हुनुहुन्छ, होइन भने पनि कतिपय रिटायर हुनुभयो होला। हजुर सर। जस्तै मैले भने हाम्रो ट्राउट माछाको भने आखिरमा लिएर आएर यति गयो भने त हाम्रो डाक्टर टेकबहादुर गुरुङ जुन आइसक्नु भएको छ योभन्दा अगाडि नै। त्यस्तै अहिलेको हाम्रो कार्यकारी निर्देशक हुनुहुन्छ डाक्टर दीपक भण्डारी, उहाँ वास्तवमा यो गाउँमा लाग्ने रोगहरूको नेपालको ठुलो अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त व्यक्ति हो। उहाँ हुनुहुन्छ। यस्ता व्यक्तित्वहरू थुप्रै हुनुहुन्छन्, उहाँहरूलाई लिएर आएर स्पेसिफिक क्षेत्रका रिसर्च र त्यो एक्सटेन्सन अनि किसानका समस्यामाला रिसर्च कस्तो छ के छ अझै डिटेलमा विशेषज्ञको रूपमा उहाँहरूलाई भित्र्याएर यस्तो कार्यक्रमहरू चलाउँदै जान सक्नुहुनेछ भन्ने मलाई विश्वास छ। अब जहाँसम्म हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले पनि विभिन्न टेलिभिजनहरू मार्फत हामीले कृषि प्रविधिका कुराहरू, चाहे हाम्रो त्यो किसान कल सेन्टर छ, किसानहरूले डाइरेक्ट कुरा गर्छन्, हाम्रा साइन्टिस्टहरूले त्यहीँबाट उत्तर दिनुहुन्छ, त्यो पनि हामी सञ्चालन गरिरहेछौँ। अनि कृषि प्रविधिका कुराहरू भनेर पनि हामीले सञ्चालन गर्छौँ। हाम्रो त्यहाँ परिषदमै एउटा
सञ्चारको निकाय छ। हजुर सर। त्यो निकायहरू मार्फत हजुर सर। हामीले सक्ने हाम्रा प्रविधि, हजुर सर। हाम्रा ज्ञानहरू किसानलाई पुर्याउने कुरामा हजुर। यहाँहरूको टेलिभिजन मार्फत हामीले पक्कै पनि सर केही सामग्रीहरू आउँछ नै। हजुर सर, थ्याङ्क यू आउला सर। भन्ने थ्याङ्क यू हामीलाई सर। आशा छ। हजुर सर। हाम्रा विभिन्न यस्ता फोरमहरू हुन्छन्, हजुर सर। जुन फोरममा यहाँहरू पनि उपस्थिति रहोस् हजुर र सर। हाम्रा विज्ञहरूसँग यस्तै कुराकानी गरेर नेपाली किसान दाजुभाइहरूलाई हजुर हजुर। प्रत्यक्ष रूपमा ज्ञानका कुरा र प्रविधिका कुरा सुनाउने कुरामा यहाँहरू सफल हुनेछ भन्ने म पूर्ण विश्वस्त छु। धन्यवाद। सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, टक्र्याउन चाहन्छु, किनकि एउटा कृषि अनुसन्धान परिषदको निर्देशक प्रशासन आएर जुन खालको हामीलाई सुझाव दिनुभएको छ, आश्वस्त पार्नु भएको छ र केही विधि विधानहरू हामीलाई चाहिँ नि सिकाइदिनु भएको छ, पक्कै पनि यहाँको जुन भावनाको पूर्ण कदर गर्दै र यहाँको भावनालाई सदैव यो मिथिला नेपाल टेलिभिजनको कृषि बहस मार्फत त्यसको अनुसरण गर्ने यहाँकै अगाडि चाहिँ नि बाचा गर्दै र फेरि पनि यो मिथिला नेपाल टेलिभिजनले यहाँको आवश्यकता महसुस गर्यो भनेदेखुन् यहाँले चाहिँ नि केही कुरा हाम्रा आम किसान दाजुभाइ बहिनीहरूलाई अथवा आमा दिदी दाजुभाइ र किसान ठुलो समूहलाई केही आशा गर्यो भने र हामीले यहाँलाई निमन्त्रणा गर्नेछौँ र पक्कै पनि हामी यो गर्छौँ कि सरको पुनः प्रवेशको पनि हामी अपेक्षा गर्दै अहिलेलाई म सरबाट बिदा भएँ र धन्यवाद दिँदै र आदरणीय धन्यवाद बाबुहरू, यहाँहरूलाई यो कार्यक्रम कस्तो लागेको छ? एउटा कृषि अनुसन्धान परिषदको निर्देशक प्रशासन आएर त्यसको क्षेत्र र आम किसानको बारेमा र विभिन्न खालका जुन प्रविधिको बारेमा उहाँले चाहिँ नि जे कुरा भन्नुभयो, हुन त उहाँले भन्नुभएको छ म एउटा चाहिँ नि प्राविधिक मान्छे त होइन, तर उहाँसँग धेरै लामो अनुभव छ र त्यो अनुभव, उहाँको अनुभव हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम हाम्रा दर्शक किसान महानुभावहरूमा हामीले सम्प्रेषण गर्न पाएका छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो र यदि उहाँका सुझाव र भनाइलाई आम किसानमा पुर्याउनको लागि, आम जनसमुदायमा पुर्याइदिनको लागि हाम्रो युट्युबलाई यहाँहरूले सब्सक्राइब गर्दै एउटा सुझाव लेखिदिनुपर्छ र त्यो सुझावले यहाँको चाहिँ नि भनाइ हरेक ठाउँमा पुग्ने गर्छ र हामीले भन्छौँ यहाँकै सुझाव नै यो समस्यालाई उजागर गर्ने एउटा सुझाव पो बन्न सक्छ कि हामीले यो अपेक्षा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, र यो सुझाव लेख्नको लागि हाम्रो www.mtvnepal4k जुन यहाँहरूले टाइप गर्नुभयो भने, यो क्रोममा गुगलमा गएर यहाँले टाइप गर्नुभयो भने हाम्रो चाहिँ नि युट्युब आउँछ। त्यो युट्युबलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनको लागि हार्दिक अनुरोध गर्दै पुनः यस्ता कार्यक्रम मार्फत यहाँहरूमा भेट हुने बाचा गर्दै अहिलेलाई म बिदा हुनुभन्दा अगाडि भन्ने गर्छौँ हामीले मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि यो मिथिला नेपाल टेलिभिजन हो। हेर्दै गर्नुहोला र यहाँहरूलाई यस्तै कार्यक्रममा पुनः भेट हुने बाचा गर्दै यहाँ सबै खुसी रहनुहोस्, सुखी रहनुहोस्, शान्त र स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनले आम दर्शक र श्रोता महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै पुनः भेट हुने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्ते।